मैले जानेर चाहिँ दुई पैसा पनि नाजायज ढंगले लिने गरेको छु। कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क। र भ्रष्टाचार चाहिँ मेरो दृष्टिमा र मलाई लाग्छ यहाँ त्यो स्तरकै विद्वानहरू हुनुहुन्छ, त्यो स्तरकै बुद्धिजीवीहरू हुनुहुन्छ। भ्रष्टाचार भनेको सामान्य एउटा बजेट हिनामिनाको कुरा होइन। भ्रष्टाचार भनेको चाहिँ यो राष्ट्रियतासित सिधै जोडिएको कुरा हो। यो बढ्दै गयो, यस्तै गरी हामीले खबरदारी गरेनौँ, यसका विरुद्ध निशाना सोझ्याएनौँ भने एक दिन यसले हाम्रो प्यारो मातृभूमिलाई खाइदिन्छ। त्यस कारण यो सामान्य कुरा होइन, धेरै असामान्य र असाधारण कुरा हो। यसका विरुद्ध जिहाद छेड्नका लागि सामान्य मुटुले नै हुँदैन। हुन त हामीलाई थाहा छ यो कार्टुन लेख्ने भनेको कुरा चाहिँ कलमले होइन मुटुले नै लेख्ने हो। हुन त हरेक साहित्यहरू मलाई के लाग्छ भने ती मुटुले लेखिन्छन् अनि ती साहित्य हुन्छन्। अक्षर जोड्न त प्राय सकिन्छ होला, तर साँच्चीकै साहित्य सिर्जना गर्नका लागि पनि मुटुले नै लेख्नुपर्छ, कलमले होइन। अझ कार्टुन लेख्नका लागि त मुटुले नै लेख्नुपर्छ भन्ने मलाई लाग्छ। मैले ठ्याक्कै पढेको त होइन, तर त्यो मलाई लाग्छ सत्य नै घटना हो। त्यसकारण जहाँसम्म आज तपाईँहरूले यो भ्रष्टाचारको विरुद्धमा चाहिँ एउटा अभियान छेड्ने सङ्कल्प गर्नुभएको छ, कार्यक्रम बनाउनु भएको छ, सातवटै प्रदेशमा लैजाने भन्नुभएको छ, यसमा मेरो पूर्ण रूपमा समर्थन हुन्छ। सङ्घीय संसदको नेतृत्वको हिसाबले, प्रतिनिधि सभाको सभामुखको हिसाबले तपाईँहरूलाई के सहयोग गर्नुपर्छ म सधैँ हाजिर छु। म ऐक्यबद्धता जनाउन चाहन्छु यो अभियानमा, किनभने अहिलेको दुनियाँकै समस्या पनि हो र नेपालको कुनै सबभन्दा ठुलो गम्भीर समस्या के छ भने भ्रष्टाचार नै हो। भ्रष्टाचारलाई निर्मूल त अहिले म त्यति ठुलो शब्द नभनिहालौँ, नियन्त्रण गर्न सकिएन भने यसले भित्रभित्रै हाम्रो राष्ट्रलाई सिद्ध्याउँछ भन्ने कुरा फेरि दोहोऱ्याउन चाहन्छु।